भ्रमण सकेर चिनिया विदेश मन्त्री वाङ स्वदेश फिर्ता। विभिन्न 9वटा समझदारी पत्रमा हस्ताक्षर। बीआरआई परियोजना छिटो अघि बढाउन कम्युनिस्ट नेताहरूको आग्रह। एनआरएनएद्वारा 14 बुधे ललितपुर घोषणापत्र जारी। कोरोनाले थला परेको पर्यटन क्षेत्रलाई पुनः क्रियाशील बनाउन 2 महिनाभित्र कार्ययोजना बनाई सार्वजनिक गर्ने घोषणा। र मुलुकभित्र लगानी प्रभाव बढाउन लगानी बोर्ड र उद्योग वाणिज्य महासंघ बीच सहकार्य हुने। लगानीसँग प्रविधि पनि भित्र्याउनु पर्नेमा अर्थमन्त्री शर्माको जोड। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचौं, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौ नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेपालको 3 दिने भ्रमण सकेर चिनिया विदेश मन्त्री वाङ यी स्वदेश फर्किएका छन्। अफगानिस्तान, पाकिस्तान र भारतको भ्रमण सम्पन्न गरी शुक्रबार साँझ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिएका वाङ आइतबार स्वदेश फर्किएका छन्। चिनिया विदेश मन्त्री वाङलाई आइतबार परराष्ट्र मन्त्रालयका सचिव भरतराज पौडेल सहितको टोलीले विदाई गर्नुभएको हो। भ्रमणको क्रममा उहाँले राष्ट्रपति विद्यादेवी भण्डारीसँग शिष्टाचार भेट गर्नुभएको थियो भने प्रधानमन्त्री शेरबहादुर देउवासँग छलफल गर्नुभएको थियो। सो क्रममा वाङले चीनको ऋण सहयोगमा निर्माणको अन्तिम चरणमा रहेको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको चाबी नेपाली समकक्षी नारायण खड्कालाई हस्तान्तरण गर्नुभएको थियो। विमानस्थलको साँचो चिनिया विदेश मन्त्रीबाट परराष्ट्र मन्त्री खड्कालाई हस्तान्तरण लगतै सो विमानस्थलको निर्माण कम्पनीलाई संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले कदरपत्र प्रदान गरेको थियो। विमानस्थलको निर्माणको काम हाल 93% सम्पन्न भइसकेको छ। प्रधानमन्त्री देउवासँगको छलफल अगाडि सिंहदरबार स्थित परराष्ट्र मन्त्रालय पुगेर विदेश मन्त्री वाङले समकक्षी खड्कासँग भेटवार्ता गर्नुका साथै दुई देशबीच विभिन्न 9वटा विषयका सम्झौता र समझदारीमा हस्ताक्षर एवं पत्र आदान प्रदान भएको थियो, जसमा आर्थिक तथा प्राविधिक सहयोग सम्बन्धी समझदारी, नेपालमा चीन नेपाल अन्तर्देशीय रेलवे परियोजनाको सम्भाव्यता अध्ययनका लागि प्राविधिक सहायता योजना, नेपाल चीन पावर ग्रिड इन्टरकनेक्सन सम्भाव्यता अध्ययनका लागि सहयोग सम्झौता, रेलवे क्षेत्रमा सहयोग अभिवृद्धि सम्बन्धी 7औं बैठकको दस्तावेज लगायत छन्। दुई देशको बीचमा यो हवाई जुन चाहिँ एउटा लिङ्क, एयर कनेक्टिभिटी, त्यसलाई पनि सुचारू रूपमा अगाडि बढाउने कुराहरू भए। अनि आर्थिक सेवाका क्षेत्रहरू विस्तार गर्ने कुराहरू भए। विद्युत र चाहिँ रेलवेको क्षेत्रमा विस्तार गर्ने सम्झौताहरू सहमति भएका छन्। यस्तै स्वदेश फर्किनु अघि चिनिया विदेश मन्त्री वाङले आइतबारै नेकपा एमालेका अध्यक्ष केपी ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग पनि छुट्टा छुट्टै भेटवार्ता गर्नुभएको थियो। भेटका क्रममा अध्यक्ष ओलीले बीआरआईसँग जोडिएका आयोजनाहरूलाई तत्काल अघि बढाउन आग्रह गर्नुभएको थियो। यस्तै बीआरआई अन्तर्गतका आयोजनाहरू सडक, सिँचाइ, रेल, जलविद्युत र सीमानाका बनाउने कुराहरूमा छलफल भएको नेकपा एमालेका विदेश विभाग प्रमुख डाक्टर राजन भट्टराईले बताउनुभयो। उहाँले भेटमा अध्यक्ष ओलीले कोरोनाको महामारीपछि बन्द भएका नेपालसँगका नाकाहरू खोल्न, कोभिडका कारण चीनबाट फर्किएका त्यहाँ अध्ययनरत विद्यार्थीहरूलाई लैजान र हुम्ला पारी अलपत्र परेका करिब 500 जना नेपालीहरूलाई नेपाल आउने व्यवस्था मिलाइदिन पनि आग्रह गर्नुभएको बताउनुभयो। जवाफमा चिनिया विदेश मन्त्री वाङले तत्काल गर्नुपर्ने समस्या समाधान र दीर्घकालीन रूपमा बीआरआई मार्फत अघि बढाइएको आयोजनाहरूमा चीन प्रतिबद्ध रहेको जानकारी दिनुभएको पनि विभागीय प्रमुख भट्टराईले जानकारी दिनुभयो। यो हुम्ला भन्दा पारी करिब 500 जना नेपालीहरू हामीलाई त्यो सूचना आएको छ। यद्यपि त्यो सूचना सही कति हो, कति के छ, त्यो कुरा पनि अध्ययन होस्।
र यदि त्यसरी नेपालीहरू उता अड्किएर रहेको स्थिति हो भने उनीहरूलाई आउने व्यवस्था मिलाइयोस् भन्ने पनि कुराहरू भए। चिनिया परराष्ट्र मन्त्रीका तर्फबाट तपाईँले उठाउनुभएका अहिले तत्कालिक समाधान गर्नुपर्ने विषयहरू र दीर्घकालिक रूपमा हामीले जुन BRI मार्फत र अरू सहमति मार्फत अगाडि बढाइएका आयोजनाहरू चीन छिटोभन्दा छिटो तिनीहरूलाई कार्यान्वयनमा लिएर जाने र हामीले कोभिड महामारीका विरुद्धमा पनि हामीले जुन सहयोग प्रदान गरेका छौँ ती सम्पूर्ण कुराहरूमा चीनको जुन पुरानो प्रतिबद्धता हो त्यसलाई निरन्तरता दिन्छौँ र त्यसलाई गतिका साथ अगाडि बढाउने नै हाम्रो प्रतिबद्धता छ। त्यो प्रतिबद्धतामा हाम्रो कुनै तलमाथि रहेको छैन। यता चिनिया विदेश मन्त्री वाङसँगको भेटवार्ताको क्रममा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले BRI परियोजना लगायतका परियोजनालाई कार्यान्वयनका निम्ति आवश्यक पहल कदमी लिनुपर्ने कुराको चर्चा गरेको माओवादी केन्द्रका नेता शक्ति बहादुर बस्नेतले जानकारी दिनुभयो। त्यस्तै दुई देशबीचको व्यापार घाटालाई सन्तुलित बनाउन व्यापार नाकाहरूलाई नियमित गर्न प्रयास बढाउनु पर्ने विषय राखेको पनि उहाँले बताउनुभयो। BRI लगायतका जो परियोजनाहरू छन् त्यसको कार्यान्वयनको निम्ति आवश्यक पहल बढाउनको निम्ति लिने पहल कदमीको बारेमा चर्चा भयो। त्यसै गरी दुई देश बीचको व्यापार पछिल्लो महामारी लगायतका केही सन्दर्भहरूका कारणले व्यापार घाटा बढ्दै गइराखेको दुई देश बीचको सन्दर्भमा त्यसलाई सन्तुलित गर्नको लागि त्यसमा एउटा सकारात्मक परिणामको निम्ति व्यापार नाकाहरूलाई नियमित गर्ने, सहजीकरण गर्ने र त्यसलाई सन्तुलित गर्नको निम्ति प्रयास बढाउने बारेमा हाम्रो तर्फबाट चर्चा गरियो। विदेश मन्त्री वाङले भेटवार्ता अघि दूतावासका अधिकारीहरूसँग नेपालको पछिल्लो परिस्थितिबारे जानकारी समेत लिनुभएको थियो। गैर आवासीय नेपाली सङ्घ NRNA-ले कोभिड-19 का कारण थला परेको नेपालको पर्यटन क्षेत्रलाई पुनः क्रियाशील बनाउन कार्य योजना बनाई सार्वजनिक गर्ने घोषणा गरेको छ। NRNA-ले 10औं विश्व सम्मेलन र अन्तर्राष्ट्रिय साधारण सभाको समापनका क्रममा 14 बुँदे ललितपुर घोषणा पत्र जारी गरी कोभिड-19 का कारण थला परेको नेपालको पर्यटन क्षेत्रलाई पुनः क्रियाशील बनाउन 2 महिनाभित्र कार्य योजना बनाई सार्वजनिक गर्ने घोषणा गरेको छ। त्यसका लागि नेपाल सरकार, नेपाल पर्यटन बोर्ड लगायत संसारभरि रहेका नेपाली कूटनीतिक नियोगहरूसँग सहकार्य गर्न NRNA-ले सम्पूर्ण NCC-हरूलाई आग्रह समेत गरेको छ। NRNA-ले आगामी 1 वर्षभित्र तीनै तहको निर्वाचनको सङ्घारमा रहेको उल्लेख गर्दै स्वतन्त्र र निष्पक्ष तवरले उक्त निर्वाचनहरू गराउँदा संविधान कार्यान्वयन भई मुलुकले राजनीतिक स्थायित्व प्राप्त गर्दै आर्थिक विकासको दिशातर्फ उन्मुख हुने विश्वास समेत व्यक्त गरेको छ। कोभिड-19 का कारण थला परेको नेपाल पर्यटन क्षेत्रलाई फेरि क्रियाशील तुल्याउन नेपाल सरकार, नेपाल पर्यटन बोर्ड लगायत संसारभरि रहेका नेपाली कूटनीतिक नियोगहरूसँग सहकार्य गर्न सङ्घ सम्पूर्ण NCC-हरूलाई आग्रह गर्दछ। यसका लागि आगामी 2 महिनाभित्र एउटा कार्ययोजना बनाई सार्वजनिक गरिनेछ। मुलुक आगामी 1 वर्षभित्र तीनै तह सङ्घीय, प्रादेशिक र स्थानीयको निर्वाचनको सङ्घारमा रहेको छ। स्वतन्त्र र निष्पक्ष तवरले उक्त निर्वाचनहरू गराउँदा संविधान कार्यान्वयन भई मुलुकले राजनीतिक स्थायित्व प्राप्त गर्दै आर्थिक विकासको दिशातर्फ उन्मुख हुने हाम्रो विश्वास छ। NRNA-ले घोषणा पत्र मार्फत गैर आवासीय नेपालीलाई नागरिकता प्रदान गर्ने संवैधानिक व्यवस्था कार्यान्वयनका लागि तदारुकताका साथ कानुन निर्माण गर्न माग गर्दै छुट्टै ऐनको व्यवस्था गरेर भए पनि कानुन कार्यान्वयनमा ल्याउन आग्रह समेत गरेको छ। NRNA-ले सन् 2030 सम्म नेपाललाई अल्पविकसित मुलुकको सूचीबाट स्तरोन्नति गर्ने सरकारी लक्ष्यप्रति समर्थन गर्दै दिगो विकासका लक्ष्य पूरा गर्न सक्दो सहयोग गर्ने प्रतिबद्धता जनाएको छ। घोषणा पत्रमा सङ्घले गत वर्ष आयोजना गरेको दोस्रो विश्व ज्ञान सम्मेलनका निष्कर्ष कार्यान्वयन गर्न एउटा कार्यदल बनाउन सरकारलाई आग्रह गरेको छ। यसका साथै दोहोरो करको उन्मुक्तिको सम्झौताले लगानी प्रवर्धन तथा संरक्षण सम्झौता लगायतका सम्झौता तत्काल गर्न आह्वान गर्दै त्यसका लागि सहजीकरणको भूमिका निर्माण गर्न NRNA तयार रहेको प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ। NRNA-को सम्मेलन र साधारण सभाको समापन कार्यक्रममा सम्बोधन गर्दै प्रधानमन्त्री शेरबहादुर देउवाले मुलुकभित्र आर्थिक विकासका लागि पुँजी र प्रविधिको खाँचो रहेको उल्लेख गर्दै यसका लागि भूमिका निर्वाह गर्न NRNA-लाई आग्रह गर्नुभयो। उहाँले मुलुकभित्र पुँजी र प्रविधि भित्र्याउनका लागि एकीकृत कार्ययोजना बनाएर अगाडि बढ्न आवश्यक रहेको पनि बताउनुभयो। मुलुकको तीव्र रूपान्तरण नदीको विकासका लागि आधुनिक गुणस्तरीय भौतिक पूर्वाधारहरूको निर्माण हुन आवश्यक छ। आज मुलुक
मुलुकमा ठुला विद्युत आयोजना, सडक टनेल लगायतका परियोजनाहरू कार्यान्वयन गर्न पुँजी र प्रविधिको दुवैको खाँचो छ। यो खाँचोलाई पूर्ति गर्न सबै आवासीय नेपाली सङ्घले पूरकको भूमिका निर्वाह गर्न सक्छ भन्ने कुरामा म विश्वस्त छु। विश्वभर छरिएर बसेका नेपालीहरूको असङ्गठित पुँजी र प्रविधि ज्ञानलाई सङ्गठित एकीकृत गरेर मुलुकको आर्थिक विकासमा परिचालन गर्न अब गैर आवासीय नेपाली समय सङ्घले विभिन्न कार्ययोजना र रणनीति बनाएर अघि बढ्न आवश्यक छ भन्ने कुरा मलाई लागेको छ। प्रधानमन्त्री देउवाले गैर आवासीय नेपालीको समस्या समाधानका लागि सरकार सधैँ सकारात्मक रहने प्रतिबद्धता समेत जनाउनु भयो। एनआरएनएको महाधिवेशनले 3 जना अध्यक्ष सर्वसम्मत चयन पनि गरेको छ। अध्यक्षमा रविना थापा, कुल आचार्य र बद्री केसी सर्वसम्मत चयन गरेको हो। कृषि क्षेत्रको समस्या समाधानका लागि नेपालमै पहिलो पटक एआईमा आधारित सफ्टवेयर सार्वजनिक भएको छ। आइतबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा महिला विकास समाजले सूचना प्रविधि मार्फत कृषि व्यवसायलाई सहज बनाउने डिभाइस आर्टिफिसियल इन्टेलिजेन्स एआई साथी सार्वजनिक गरेको हो। यस डिभाइसले नेपालका किसानहरूले खेतीपाती कार्यक्रममा सामना गर्नुपर्ने विभिन्न किसिमका समस्यालाई कृत्रिम बौद्धिकता आर्टिफिसियल इन्टेलिजेन्स एआई को प्रयोगबाट पहिचान गरी समाधानका लागि पहल गर्न सघाउनेछ। महिला विकास समाजकी संयोजक लचना हाडाले परम्परागत प्रविधिलाई पछ्याउने अभ्यासका साथै जलवायु परिवर्तन, माटोको गुणस्तरमा ह्रास, अत्याधुनिक कृषि प्रविधि सम्बन्धी जानकारीको अभाव जस्ता कारण कमजोर बन्दै गएको नेपालको कृषि व्यवसायलाई पुनरुत्थान गर्न तथा किसानलाई सूचना प्रविधि उपलब्ध गराउन सो प्रविधि उपयोगी हुने विश्वास व्यक्त गर्नुभयो। उहाँका अनुसार यस डिभाइसबाट अब किसानले आफ्नो बारीको माटोको गुणस्तर, बालीनाली परीक्षणको नतिजा पाउन प्रयोगशाला धाउनुपर्ने बाध्यता हट्ने भएको छ। यो डिभाइस हाल एन्ड्रोइडमा उपलब्ध रहे पनि चाँडै नै आइओएसमा उपलब्ध हुने उहाँले बताउनुभयो। उहाँले यो डिभाइसले बालीनालीमा लाग्ने 26 किसिमका रोगको पहिचान गर्ने र धान, मकै, गहुँ, केरा, आलु, गोलभेडा, जुट र कफी लगायतका 23 किसिमका बालीमा लागेको रोगको पहिचान पनि गर्ने बताउनुभयो। यो माटोमा यो अहिलेको स्टेटमा कुन बाली लगाउँदा चाहिँ सबैभन्दा राम्रो हुन्छ भन्ने रेकमेन्डेसन चाहिँ हामीले फार्मर्सहरूलाई दिन्छौँ। यो इन्फर्मेसन हाम्रो सेन्सर युनिटबाटको लाइक भएर सेन्सरबाटको लाइक गरेर चाहिँ यो सेन्सर युनिटसम्म त राख्छौँ, तर त्यो इन्फर्मेसन त हाम्रो फार्मरसम्म पुर्याउनु पऱ्यो नि त हामीले, होइन? त्यही भएर चाहिँ त्यसको लागि चाहिँ हामीले एउटा सफ्टवेयर बनाएका छौँ। अनि त्यो सफ्टवेयर चाहिँ हजुरको फोनमा, हजुरको ल्यापटपमा एउटा कुनै पनि हजुरसँग भएको डिभाइसमा राख्न सक्नुहुन्छ। तर त्यो डिभाइसलाई, त्यो इन्फर्मेसनलाई सिङ्क गर्नको लागि चाहिँ हामीले P2P कनेक्सन युज गरेका छौँ। त्यो भनेको के हो भन्दा हाम्रो अहिले यो सेन्सर युनिट यता साइडमा बसेर चाहिँ त्यसले डेटा कलेक्ट गरिरहेछ, होइन, माटोको। तर मैले चाहिँ यहाँ फोनमा बसेर मेरो यसमा वाइफाईबाट मैले यसमा इन्टरनेट भनेर हाम्रो त्यो सेल नेटवर्क पनि युज गरेको छैन, हामीसँग तार पनि कनेक्टेड छैन, तर मैले यहाँ बसी त्यो डेटा हेर्न सक्छु। मेरो त्यहाँबाट के भइरहेछ, त्यहाँको जुन हाम्रो फार्मर्सहरूले 3 महिना लगाएर जुन एनालाइसिस गर्नुहुन्छ त्यो प्यारामिटर्सहरू, त्यो हामीले 1 मिनटमा हजुरहरूको फोनमा प्रोभाइड गरिदिन्छौँ। त्यस्तै गरी त्यसबाहेक हामीले चाहिँ रोग लागेको छ भने वा त्यसमा कुनै नाइट्रोजन, फोस्फरस, पोट्यासियम यिनीहरू नपुगेको छ भने त्यो एनालाइसिस गर्नुको लागि हामीले चाहिँ इमेज एनालाइसिस गर्नुको लागि एआई मसिन लर्निङ युज गरेका छौँ। हामीले पुरानो भएको रोगहरूको फोटोहरू चाहिँ हामीले हाम्रो मसिनलाई चिनाएर त्यहाँबाट चाहिँ नयाँ पनि रोगहरू उहाँले, नयाँ रोग भन्दा पनि नचिनेको बिरुवामा पनि त्यो भएको रोगहरू उहाँले हाम्रो मसिनले डिटेक्ट गर्न सक्ने बनाएका छौँ। यो सञ्चालनका लागि इन्टरनेट तथा क्लाउड पूर्वाधार नचाहिने भएकोले पनि हरेक किसानले यसलाई प्रयोग गर्न सक्नेछन्। यो प्रविधि विकास गर्ने टोलीमा महिला विकास समिति अन्तर्गतको सक्रिय महिला प्राविधिकहरूको समूह, इम्प्याक्टर्स, सूचना प्रविधि विज्ञ लचना हाडा सहित 16 जना महिला विज्ञ सहभागी हुनुहुन्छ। लगानी बोर्ड र नेपाल उद्योग वाणिज्य महासंघ बीच लगानी सम्बन्धी विस्तृत सम्झौता पत्र MOU-मा हस्ताक्षर भएको छ। आइतबार अर्थमन्त्री जनार्दन शर्माको उपस्थितिमा महासंघ र लगानी बोर्ड बीच लगानी सम्बन्धी विस्तृत सम्झौता पत्रमा हस्ताक्षर भएको हो। सम्झौता पत्रमा बोर्डका प्रमुख कार्यकारी अधिकृत सुशील भट्ट र महासंघ अध्यक्ष शेखर गोल्छाले हस्ताक्षर गर्नुभयो। सम्झौतामा नेपालमा विदेशी तथा स्वदेशी लगानी प्रवाह बढाउन बोर्ड र महासंघ बीच सहकार्य मार्फत लगानी प्रवर्धन गर्ने उल्लेख छ। हस्ताक्षर कार्यक्रममा बोल्दै अर्थमन्त्री शर्माले नेपालमा विदेशी लगानी मात्रै नभएर लगानीसँगै प्रविधि पनि ल्याउन आवश्यक रहेको बताउनुभयो।
उहाँले लगानीसँग प्रविधि भित्र्याउँदा निजी क्षेत्रको लागि धेरै फाइदा पुग्न सक्ने भन्दै मुलुकभित्र विदेशी लगानी ल्याउनको लागि केही नीतिगत तथा ऐन र कानुनी रूपमा समस्या देखेको पनि स्वीकार गर्नुभयो। उहाँले हरेक कुरामा लागत बढ्दै गएकाले सरकार लागत कम गर्ने प्रक्रियामा लागेको बताउनुभयो। उहाँले नेपाली डुइङ बिजनेसमा सुधार गर्नको लागि निजी क्षेत्र र लगानी बोर्ड लाग्नुपर्ने समेत बताउनुभयो। मैले अन्तर्राष्ट्रिय हाम्रा विकास साझेदारलाई पनि भन्ने गरेको छु, उहाँहरूले ऋण मात्रै होइन हामीलाई प्रविधि खै भनिरहेको छु मैले। ऋणको कुरा मात्रै प्रविधि पनि सक्छ आउनुपर्छ भने लगानीसँग प्रविधि ल्याउने कुरा हो। प्रविधि सहितको लगानी भित्र्याउँदाखेरि निजी क्षेत्रले त्यसको भरपुर प्रयोग गर्न सक्छ र त्यसबाट धेरै फाइदा लिन सक्छ भन्ने मलाई लागिरहेको छ। लागतको जो अवस्था छ त्यसलाई कम लागतमा गर्नका लागि धेरै कुराहरूलाई सहज बनाउनु छ। लागत बढी हुने गरेको भन्ने कुराहरू देखिन्छ, त्यसकारणले त्यसमा पनि हामीले ध्यान दिन जरुरी छ। अहिलेको डुइङ बिजनेस इन्डेक्समा नेपालको जुन स्थान छ 96औं मतलब जो स्थानमा नेपाल छ, यो समझदारीसँगै र हाम्रा समग्र प्रयाससँगै हामीले यसलाई 96औं स्थानबाट 10-15 स्थानमा ल्याउन सक्छौँ त हामी यो सङ्कल्प गर्न सक्छौँ। यो हामी सँगै मलाई लाग्छ गर्नुपर्छ। अर्थमन्त्री शर्माले आयोजनाहरूले नै ऋण तिर्न सक्ने गरी लगानी योजना बनाउनु पर्ने बताउनु भएको छ। उहाँले जलविद्युतमा मात्रै नभएर अन्य पूर्वाधारका क्षेत्रमा लगानी भित्र्याउनु पर्ने आवश्यक भएको उल्लेख गर्नुभयो। यस्तै मन्त्री शर्माले मुलुकमा लगानी बढाउनको लागि डाइरेक्ट इन्भेस्टमेन्ट फन्ड तयार गर्न लागेको जानकारी गराउँदै सो फन्डमा निजी क्षेत्रको पनि सहभागिता हुनुपर्ने बताउनुभयो। मन्त्री शर्माले अन्तर्राष्ट्रिय स्तरमा नेपाललाई जोड्न अहिले बनिरहेका अन्तर्राष्ट्रिय विमानस्थलहरूले मुलुकको समग्र आवश्यकतालाई पूर्ति गर्न सक्ने दावी गर्नुभयो। अन्य पूर्वाधार क्षेत्रहरूमा हामी ठुला लगानीहरू भित्र्याउँछौँ। पीपीपी मोडेलको एउटा उत्कृष्ट नमुनाको रूपमा त्यसलाई अगाडि बढाउँछौँ। त्यो आवश्यक छ। त्यसको लागि लगानी बोर्ड मार्फत मैले आग्रह गरिरहेको छु, उहाँहरू काम गरिरहनु भएको छ। डाइरेक्ट इन्भेस्टमेन्ट फन्ड हामी यहाँ तयार गर्दैछौँ। त्यो एउटा अर्को टुल चाहिँ बनाउँदैछौँ। डाइरेक्ट इन्भेस्टमेन्ट फन्डमा लगानी निजी क्षेत्रले पनि त्यसमा सहभागी हुनुपर्छ। तपाईँहरू पनि सहभागी भएर गर्नुपर्छ त्यो कुरा। तपाईँहरूले पनि एउटा हिस्सा त्यहाँ लगानी गर्नुपर्छ भन्ने मलाई लागिरहेको छ। त्यसबाट केही ठुला लगानीहरू ल्याएर हाम्रा अन्तर्राष्ट्रिय स्तरमा हाम्रो देशलाई जोड्नका लागि हामीलाई चाहिएका ठुला एयरपोर्टहरू बनिरहेका छन्, तर ती अहिले बनिरहेका अन्तर्राष्ट्रिय एयरपोर्टहरूले हाम्रो समग्र आवश्यकतालाई पूर्ति गर्दैनन्। त्यसले एउटा स्तरमा त गर्छन् तर गर्दैन। त्यस कारणले हाम्रो एयरपोर्टको कुराहरू होला हामीले गर्नुपर्ने। कार्यक्रममा लगानी बोर्डका सीईओ सुशील भट्टले अहिले विदेशी लगानी प्रतिबद्धता धेरै भए पनि लगानीमा परिणत नभएको विषयमा अनुसन्धानको विषय भएको बताउनुभयो। उहाँले महालेखा परीक्षकले लगानी प्रतिबद्धता अनुसार नआएको बताउनु भएको छ। अथाह छ, रियलाइज हुन सकेको छैन भन्ने कुरो अध्ययनको विषय बन्नु नै पर्छ। महालेखा एउटा इन्स्टिट्युसनले चाहिँ यो बेरोजु निकालेर राख्छ। 50वटा परियोजना सोकेस गर्नुभएको थियो। त्यो सबै शीर्षकमा चाहिँ लगानी भित्रिएन भनेपछि त्यो बेरोजुको विषय बन्न गयो। यो नेचर अफ इन्स्टिट्युसन, नेचर अफ वर्क, कार्यबोझ कहाँ छ, हाम्रो प्राथमिकता के हो, निर्माण चरणमा गइसकेको परियोजनालाई सहजीकरण गर्ने कि लगानी प्रवर्तन एङ्करिङ गर्न चाहिँ बाहिर जाने। पहिला त क्रेडिबिलिटी बनाउनु पर्यो। भनेपछि 3 खरब त रियलाइज गरौँ, लो ह्याङ्गिङ फ्रुट्स। 10 खरबको चाहिँ जो कमिटमेन्ट आएको छ तिनलाई चाहिँ झकझकाएर आउने हुने सिरियस को हुनुहुन्छ, आउनुहोस् हामी ह्यान्ड होल्डिङ गर्न यहाँ बसेका छौँ भन्नुपर्ने स्थिति छ। मैले समग्रतामा गुड स्टार्ट इज हाफ वे डन। कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले अहिलेको मुख्य समस्या मुलुकमा रकमको अभाव भएको बताउनुभयो। उहाँले व्यापार घाटा 7 महिनामै 10 खर्ब नाघेको तर वैदेशिक सहायता बढ्न नसकेकोले अहिले मुलुकको अर्थतन्त्रमा समस्या आएको बताउनुभयो। यस्तै उहाँले अब विदेशी लगानी ठूला उद्योगमा मात्रै नभएर साना तथा मझौला उद्योग ल्याउनु पर्नेमा समेत जोड दिनुभयो। गोल्छाले नेपालमा विदेशी लगानी प्रतिबद्धता धेरै आउने तर लगानी नआउने समस्या धेरै भएको जिकिर समेत गर्नुभयो। लगानी मात्रै होइन, हामीले विदेशी लगानी अब साना र मझौलातिर पनि फोकस गर्नुपर्छ र त्यसको लागि आवश्यक पहल पनि गर्नुपर्छ र आवश्यक
कानुनको सुधार पनि गर्नुपर्छ जस्तो मलाई लाग्छ। हुन त आइबिएनले धेरै लगानी सम्मेलनहरू गरिसकेको छ, त्यसमा हाम्रो सहभागी पनि रहेको छ। तर एउटा कुरा हामीले स्वीकार्नै पर्छ, कमिटमेन्ट्स धेरै आउँछन् तर वास्तवमा लगानी चाहिँ देशभित्र आउँदैन। कमिटमेन्ट्स पनि जरुरी छ, तर हामीले किन यो लगानी जुन कमिटमेन्ट्स हुन्छ, जुन प्रतिबद्धताहरू आउँछन्, किन त्यसको यो लगानीमा परिणत हुँदैन भन्ने पनि हामीले सोच र त्यसमा चाहिँ अलिकति हामीले रिसर्च पनि गर्न जरुरी छ जस्तो मलाई लाग्छ। कार्यक्रममा महासंघी पूर्व अध्यक्ष तथा लगानी बोर्डका सदस्य भवानी राणाले मुलुकमा अहिले अर्थतन्त्रमा देखिएका चुनौती सामना गर्नको लागि आन्तरिक अर्थतन्त्र परिचालन तथा विदेशी ठूला लगानीको आवश्यकता भएको बताउनु भएको थियो। लगानी बोर्ड नेपालका प्रमुख कार्यकारी अधिकृत सुशील भट्टले सरकारले स्थापना गरेको एकल बिन्दु सेवाको कार्यान्वयन प्रभावकारी नभएको बताउनु भएको छ। आइतबार आगामी आर्थिक वर्षको बजेट निर्माणका लागि सुझाव दिन बोलाइएको प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा बोर्डका कार्यकारी निर्देशक भट्टले बोर्डबाट एकल बिन्दु सेवा दिन खोज्दा प्रभावकारी नभएको बताउनु भएको हो। उहाँले एउटै छातामुनि विभिन्न सरकारवाला निकायका अधिकार प्राप्त अधिकारीलाई राख्दा निर्णय गर्न गाह्रो भएको बताउनु भयो। त्यसैले बोर्डले फिजिकल फाइल भन्दा पनि वेबमा आधारित एकल बिन्दु सेवा सुरु गर्न खोजेको जानकारी गराउँदै उहाँले परीक्षण सफल भए बोर्डसँग सम्बन्धित सबै निकायलाई वेब प्रणालीमा जोड्ने तयारी गरेको समेत जानकारी दिनुभयो। एकल बिन्दु सेवा प्रणालीलाई फिजिकली चाहिँ लगानी बोर्डमा राख्नु त्यति चाहिँ भायबल देखिएन। इन टर्म्स अफ प्रोजेक्ट त हामीसँग यही 4-5 वटा प्रोजेक्ट निर्माण चरणमा र 30 वटा प्रोजेक्ट चाहिँ विकास क्रमको विभिन्न चरणमा छन् भने इन नम्बर्स त हामीले धेरै नम्बर अफ प्रोजेक्टमा डिल गर्ने पनि होइन जस्तो लाग्छ। त्यो भावनाले एउटै छातामुनि यी 17-18 वटा चाहिँ विभिन्न सरकारवाला निकायका अधिकार प्राप्त अधिकारीलाई राख्नु त्यति भाइबल अप्सन हुँदैन र डिसिजन फेरि के हुन्छ भने भूमि प्रशासन जग्गा व्यवस्थापनसँग रिलेटेड डिसिजन हुने त्यो इकोसिस्टममा त अधिकृत उपसचिव सहसचिव सचिवज्यूसम्मको संलग्नता हुने भएकोले त्यस्ता विषयहरूमा सहजीकरण गर्न चाहिँ वान स्टप चाहिँ सम्भव नहुने भावनाले हामीले के सोच्यौँ भने वेबमा आधारित चाहिँ एकल बिन्दु सेवा बनाउनुपर्छ भनेर हामीले त्यसको प्रारम्भिक चाहिँ नेटवर्क आर्किटेक्चर र इन हाउस नै हाम्रो चाहिँ ऐनको निर्दिष्ट प्रावधान अनुरूप ती टेम्प्लेटहरू त्यहाँ राखेर हामीले एउटा खालको प्रणाली बनाइसकेका छौँ। तर अब कर्तव्य बोध चाहिँ हामीले बनाउनु पर्ने हुन्छ। त्यसका लागि प्रिरिक्विजिट चाहिँ अफिस अटोमेसन हुन्छ। अब चाहिँ प्रधानमन्त्री कार्यालयबाट पनि त्यो खालको इनिसिएटिभ भएको छ। हामी त अलि अर्ली मुभरै भएका छौँ। त्यसमा अफिसलाई अटोमेट गर्ने सवालमा पर्याप्त हामीले होमवर्क पनि गऱ्यौँ किन त्यो प्रिरिक्विजिट पनि हो। र अहिले चाहिँ हामीले अरू संस्थासँग जोडिएर त्यो प्रणालीलाई कार्यान्वयनमा ल्याउनुभन्दा पनि हामी आफू पहिला चाहिँ यसलाई पाइलोटिङ गरौँ। विदिन द इन्स्टिट्युसन चाहिँ 37 दिन कुनै चाहिँ फेसिलिटेसनको फाइल या एउटा टिप्पणी थ्रु गर्ने समयलाई 7 दिनमा त्यसपछि 3 दिनमा कसरी झार्न सक्छौँ भन्ने हिसाबमा लाग्यो। त्यो सम्भव रह्यो पनि। निर्माण चरणको गुड मुभमेन्ट, पिपुल मुभमेन्ट, यो चाहिँ पैठारीका चिजहरू, यो 900 मेगावाट आफैमा बृहत किसिमको परियोजना हुँदो रहेछ। यो लगायत सिमेन्टका अनि अरू इन्भेस्टमेन्टका चाहिँ ती रिक्वेस्टहरू हामीले टाइमली रेजोल्युट गर्ने गरेका छौँ। बैठकमा बोर्डका कार्यकारी निर्देशक भट्टले 3 खर्ब रुपैयाँ बराबरको परियोजना निर्माण चरणमा प्रवेश गरेको भन्दै उक्त परियोजना 100% हुनेमा आशावादी रहेको पनि बताउनु भयो। उहाँले यो वर्ष अरुण 3 जलविद्युत परियोजनाको प्रगतिको कारण वैदेशिक सहायतामा 73%ले वृद्धि देखिएको पनि बताउनु भयो। त्यो बाहेक यसअघि आएका 10 खर्बका 30 वटा परियोजनाको प्रतिबद्धताहरू मध्ये कुनै अध्ययनका चरण रहेको र कुनैको विस्तृत परियोजना प्रतिवेदन बुझाइसकेको बताउनु भयो। उहाँले विस्तृत परियोजना प्रतिवेदन बुझाएका आयोजनाको बोर्डको मूल्याङ्कनको काम भइरहेको बताउनु भयो। 10 खरबको कमिटमेन्ट आएको छ तर ती परियोजनाहरू विकास क्रमको विभिन्न चरणमा छन्। कुनै अध्ययन चरणमा छन्, कुनै अध्ययन पश्चात विस्तृत परियोजना प्रतिवेदन या सम्भाव्यता अध्ययन प्रतिवेदन बुझाएको छन् भने ती 4 वटामा प्यारलल हाम्रो चाहिँ मूल्याङ्कनको काम भइरहेको छ। जसमा दमक औद्योगिक पार्क, लजिस्टिक प्राइभेट फ्रेट टर्मिनल र कार्गो ह्यान्डलिङहरू छ। यो ट्रेडका पूर्वाधारहरू 3को सवाल र त्योभन्दा बाहेक चाहिँ राइजन ठिकै छ। त्यो लिस्ट एभाइलेबल गराउनु जुन 4 वटा त्यस्तो परियोजनाहरू छन् तल्लो अरुण सोलिसिटेसनबाट आएको र यी विगतको चाहिँ समस्याग्रस्तै भन्छु म। यी प्रोजेक्टहरूको पनि हामीले एउटा निकास चाहिँ दिने सवालमा
घनीभूत रूपमा अध्ययन गर्दैछौँ। बैठकमा सांसदले बोर्डले अगाडि बढाएको निजगढ अन्तर्राष्ट्रिय विमानस्थलमा लगानी नआएका विषयमा चासो राखेपछि कार्यकारी निर्देशक भट्टले उक्त आयोजनाका विषयमा विभिन्न क्षेत्रका विज्ञ राखेर थप अध्ययन हुन लागेको जानकारी दिनुभएको थियो। उहाँले निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको विषयमा बोर्डले छिटै टुङ्गो लगाउने समेत जानकारी गराउनुभयो। बैठकमा बोर्डका तर्फबाट आगामी आर्थिक वर्षको बजेटमा समेटिनुपर्ने विभिन्न विषयमा सुझाव समेत दिइएको थियो। बोर्डका अधिकारीहरूले बोर्डमा कामको लोड बढ्ने भएकाले कर्मचारीको दरबन्दी थप हुनुपर्ने, विज्ञ कर्मचारी नियुक्त हुनुपर्ने, बोर्डले विभिन्न आयोजनाको पूर्व सम्भाव्यता अध्ययन गरिरहेकाले सरकारले बजेट कटौती गर्न नहुने लगायतका माग गरेका थिए। ग्लोबल आइएमई बैंकले मिथिला चित्रकलालाई समेटेर विक्रमसम्म 2079 सालको भित्तेपात्रो सार्वजनिक गरेको छ। आइतबार ग्लोबल आइएमई बैंकले काठमाडौँमा एक कार्यक्रमका बीच विक्रमसम्म 2079 सालको भित्तेपात्रो सार्वजनिक गरेको हो। भित्तेपात्रो सार्वजनिक कार्यक्रममा बोल्दै बैंकका अध्यक्ष चन्द्रप्रसाद ढकालले विगतमा फरक किसिमका चित्रहरू राखेर भित्तेपात्रो निकाल्ने प्रचलनलाई तोड्दै एउटा मात्र मिथिला चित्रकलालाई समेटेर पात्र सार्वजनिक गरिएको बताउनुभयो। उहाँले मिथिला कलाकारहरूलाई प्रोत्साहन गर्ने तथा मिथिला चित्रकलालाई सबै नेपाली माझ पुर्याउने उद्देश्यले ग्लोबल आइएमई बैंकले मिथिला चित्र समावेश गरेर भित्तेपात्रो बनाएको पनि स्पष्ट पार्नुभयो। पछिल्लो समय मुलुकमा तरलता अभाव तथा विदेशी मुद्रा कमी भएको बेला नेपालीहरू धेरै भएको मुलुकबाट विदेशी मुद्रा ल्याउने तयारीमा ग्लोबल आइएमई बैंक लागेको ढकालले बताउनुभयो। उहाँले विदेशी मुद्रा नेपालमा भित्र्याउनको लागि कोरियामा ग्लोबल आइएमई बैंकको शाखा स्थापना गर्ने स्वीकृति पाइसकेको अवस्था रहेको बताउनुभयो। अहिले जस्तो हाम्रो खास गरेर चाहिँ अहिलेको वर्तमान परिस्थितिमा जुन एउटा चाहिँ लिक्विडिटीको चाहिँ क्राइसिस भयो अथवा बाहिरबाट चाहिँ भन्नाले यो रेमिट्यान्स चाहिँ कम भयो, हामीहरूले चाहिँ कमसेकम चाहिँ यो बाहिर नेपालीहरू चाहिँ भएको ठाउँहरूमा भन्नाले हामीहरूको चाहिँ शाखाहरू सञ्चालन चाहिँ गरेर एउटा चाहिँ भन्नाले विदेशी मुद्राहरू चाहिँ ल्याउनुपर्छ भन्ने पनि जुन अहिले सेन्ट्रल ब्याङ्क र चाहिँ नेपाल सरकारको चाहिँ भन्नाले एउटा चाहिँ उद्देश्य रहेको छ। त्यसलाई पनि वास्तवमा चाहिँ हामीहरूले पहिलो ब्याङ्कको रूपमा चाहिँ अहिले हामीले म यहाँलाई त्यो पनि जानकारी गराउन चाहिँ चाहेँ। भर्खर हामीले चाहिँ जस्तो चाहिँ यो सेन्ट्रल ब्याङ्कबाट चाहिँ जस्तो कोरियामा चाहिँ हामीले चाहिँ ब्रान्च खोल्ने भन्ने चाहिँ हिसाबले हामीले चाहिँ स्वीकृति पनि भनेर चाहिँ पाइसकेको अवस्था छ। हामी त्यसमा चाहिँ अगाडि बढिराखेको चाहिँ छौँ। अध्यक्ष ढकालले नेपाल सरकार र नेपाल राष्ट्र बैंकले बनाएका नीति कार्यान्वयन गर्ने कुरामा ग्लोबल आइएमई बैंक पहिलो नम्बरमा रहेको दाबी समेत गर्नुभयो। साताको पहिलो कारोबारको दिन आइतबार नेप्से परिसूचक 40 अङ्कभन्दा बढीले गिरावट आएको छ। पछिल्लो समय निरन्तर रूपमा गिरावट हुँदै आएको नेप्से परिसूचक आइतबार 41.43 अङ्कले घटेर 2572.23 अङ्कमा झरेको छ। आइतबार कारोबारमा आएका 232 कम्पनीको 89,23,000 किता शेयर 4,98,95,00,000 रुपैयाँ बराबरको खरिद बिक्री भएको छ। नेप्सेका 13 उपसमूह मध्ये निर्जीवन बीमा बाहेक अन्य सबै उपसमूहको परिसूचक घटेको छ। आइतबार लगानीकर्ताहरू बीमा कम्पनीहरूतर्फ आकर्षित भएको देखिएका छन्। गत साता बीमा समितिले जीवन तथा निर्जीवन बीमा कम्पनीहरूको चुक्ता पुँजी वृद्धि गर्ने निर्णय गरेसँगै बीमा कम्पनीहरूमा लगानीकर्ताहरूको आकर्षण बढेको हो। आइतबार निर्जीवन बीमा उपसमूहको परिसूचक 1.09% बढेको छ, तर अन्य उपसमूहको परिसूचक 4.36% घटेको छ। त्यस्तै विकास बैंक, व्यापार, होटल तथा पर्यटन, जलविद्युत, वित्त र उत्पादन तथा प्रशोधन उपसमूहको परिसूचक 2% भन्दा बढी घटेको छ। आइतबार नेप्से परिसूचकमा गिरावट आए पनि कारोबारमा आएका 3 कम्पनीको शेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ, जसमा जीवन विकास लघुवित्त, राष्ट्र उत्थान लघुवित्त र इमर्जिङ नेपालको शेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। त्यस्तै सानीमा जनरल इन्स्योरेन्स र जनरल इन्स्योरेन्सको शेयर मूल्य 9.5% भन्दा बढी बढेको छ। तर यता मल्टिपर्पज फाइनान्स र नारायणी डेभलपमेन्ट बैंकको शेयर मूल्य 5% भन्दा बढी घटेको छ। कारोबार रकमका आधारमा 27,56,00,000 रुपैयाँ बराबरको शेयर खरिद बिक्री गरेर अपी पावर शीर्ष स्थानमा रहेको छ। गुनास लाइफ इन्स्योरेन्सको 17.5 करोडको शेयर कारोबार भएको छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले स्थानीय तहमा दोहोरिन चाहने जनप्रतिनिधिहरूलाई आफ्नो नेतृत्वमा देश र नागरिकको आवश्यकता पूरा हुने नहुने विचार गर्न आग्रह गर्नु भएको छ। आइतबार गाउँपालिका राष्ट्रिय महासंघ नेपालले आयोजना गरेको गाउँ सभा नगर सभा सञ्चालन तथा कानुन निर्माण प्रक्रिया सम्बन्धी स्रोत पुस्तिका विमोचन कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै अध्यक्ष तिमल सिन्हाले जनप्रतिनिधिहरूले दोहोरिने इच्छा देखाएर मात्रै नहुने बताउनुभयो। पदमा दोहोरिने भन्दा पनि आगामी दिनमा के राम्रो काम गर्ने भन्ने विषय महत्त्वपूर्ण भएको उहाँले बताउनुभयो।
दोहोरिन चाहने प्रतिनिधिले किन र केका लागि दोहोरिन चाहेको हो स्पष्ट हुनुपर्ने बताउनुभयो। अध्यक्ष तिमल सिन्हाले आफ्नो पालिका र समाजलाई यस्तो बनाउँछु भन्ने अठोट नगरिकन दोहोरिनुको अर्थ नभएको समेत बताउनुभयो। म एउटा अनुरोध जनप्रतिनिधि साथीहरू पनि यहाँ हुनुहुन्छ या हामी सबै नेपाली नागरिकको लागि मेरो एउटा साझो अनुरोध के छ भने हामी जो पनि राजनीति गर्ने मान्छे म यो जिम्मेवारीमा जान चाहन्छु भन्ने हुन्छ, कर्मचारीमा रहेको पनि म त्यो कर्मचारीको पनि यो माथिल्लो जिम्मेवारीमा जान चाहन्छु या कुनै हर क्षेत्रमा त्यो जान चाहने एउटा कुरा हो। चाहना हुन्छ जागिर खाएर अलिकति केही गरौँ भन्ने कुरा, तर त्यो सँगसँगै त्यति मात्रैमा सीमित रहेर यो देशको आवश्यकता आम नागरिकको आवश्यकता पुरा हुँदैन कि। चाहना एउटा हो, तर किन जाने? जाने त जाने, सबै जाने, म राष्ट्रिय सभाको अध्यक्ष बने किन बन्ने? अझै लोभ होला यो एकपटक भए म दोहोरिन चाहन्छु। दोहोरिएर बनेको अझ तेरिएर यसरी 4-5 पटक देशको प्रधानमन्त्री अझै धेरै कति पटक भइरहने। अहिले हेऱ्यो भने लामो समय अथवा धेरै पटक प्रधानमन्त्री हुनुभएका फेरि पनि अब अहिले हेर्दा पनि आउने चुनावमा अर्को नयाँ प्रधानमन्त्रीको लागि अपेक्षा गर्छ कि भन्दा दोहोरिने अपेक्षाका पात्रहरू धेरै हुन सक्नुहुन्छ। किन? कति पटक किन हुने? यो देशलाई बनाउनको लागि अब त्यो चिज चाहिएको छ। अध्यक्ष तिमल सिन्हाले राजनीतिक पार्टीहरूले आफ्नो पार्टीबाट निर्वाचित जनप्रतिनिधिको कामको मूल्याङ्कन गरेर सोको आधारमा मात्रै टिकट दिनुपर्ने पनि बताउनुभयो। उहाँले स्थानीय तहले केन्द्रले दिने बजेटको मात्रै आश नगरी स्थानीय स्रोत परिचालनमा पनि ध्यान दिनुपर्ने समेत बताउनुभयो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। 3 दिने भ्रमण सकेर चिनिया विदेश मन्त्री वाङ स्वदेश फिर्ता। विभिन्न 9वटा समझदारी पत्रमा हस्ताक्षर। BRI परियोजना छिटो अघि बढाउन कम्युनिस्ट नेताहरूको आग्रह। एनआरएनए द्वारा 14 बुधे ललितपुर घोषणापत्र जारी। कोरोनाले थला परेको पर्यटन क्षेत्रलाई पुनः क्रियाशील बनाउन 2 महिनाभित्र कार्ययोजना बनाई सार्वजनिक गर्ने घोषणा। र मुलुकभित्र लगानी प्रभाव बढाउन लगानी बोर्ड र उद्योग वाणिज्य महासंघ बीच सहकार्य हुने, लगानीसँग प्रविधि पनि भित्र्याउनु पर्नेमा अर्थमन्त्री शर्माको जोड। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।